नमस्कार। व्यक्ति विषय र विशेषको आजको सन्दर्भ संवादमा पनि तपाईलाई हार्दिक स्वागत छ। म राजेन्द्र बानिया। आज हामी गंगा चौधरी सतगौवासँग कुराकानी गर्छौं। नेपाल कम्युनिस्ट पार्टी नेकपाबाट संघीय प्रतिनिधि सभामा दाङ जिल्लाबाट प्रतिनिधित्व गर्नुहुन्छ। उहाँले संसदमा सांसदहरूको राष्ट्रियता सम्बन्धी अभिव्यक्ति सुनेर आफ्नो रगत उम्लिएर आउने अभिव्यक्ति दिनुभएको छ। पछिल्लो पटक केही सांसदहरूले खास गरी सीमाको विषय, नेपालको नक्साको विषय र नेपालको अतिक्रमित भूमिका विषयमा जे प्रकारका अभिव्यक्ति दिएका छन्। एकजना नेपाली कांग्रेसबाट तराईकै एउटा जिल्लाबाट संघीय प्रतिनिधि सभामा प्रत्यक्ष निर्वाचित सांसदको कुरा गर्ने हो भने उहाँले प्रधानमन्त्री केपी ओलीले लिपु लिम्पिया धुरा र काला पानी फिर्ता ल्याए भने म जिन्दगीभर उनको जुत्ता पालिस गरेर बस्न तयार छु भन्ने जो प्रकारको अभिव्यक्ति दिएको सामाजिक सञ्जालमा चर्चा आयो त्यो पनि आलोचित छ। यसैगरी भारत जुन मुलुकले उसको नक्सा सार्वजनिक गर्दा नेपालको भूमि समेटेर सार्वजनिक गर्यो, उसले नेपालसँग कुनै संवाद कुराकानी या यो विवादित भूमि भनेर आफैले स्वीकार गरेको विषयमा समेत उसले नेपालसँग सामान्य औपचारिकता निर्वाह गरेन। तर नेपालले आफ्नो नक्सा सार्वजनिक गर्दाखेरिमा चाहिँ भारतसँग संवाद गर्नुपर्छ भन्ने केही सांसदको अभिव्यक्ति, त्यसै गरेर प्रधानमन्त्री केपी ओलीले नक्सा सार्वजनिक गरेर भारतसँगको सदियौंदेखिको सम्बन्ध बिगारे, यसले नेपाललाई अप्ठ्यारो पर्छ भन्ने एकजना पूर्व प्रधानमन्त्रीको अभिव्यक्ति। यी प्रकारका अभिव्यक्ति वास्तवमै सांसदहरूका लागि मात्रै होइन, आम जनतालाई समेत चित्त नबुझ्ने, चित्त दुख्ने र रगत उम्लने अभिव्यक्तिका रूपमा हेरिएको छ। आज हामी यिनै विषयको राष्ट्रियताको सम्बन्धमा अहिलेको सरकारले लिएको बाटो र संसदमा देखिने परिदृश्यका विषयमा सांसद गंगा चौधरी सतगौवासँग कुराकानी गर्छौं। मानिजु, स्वागत छ कार्यक्रममा। हस्, नमस्कार, धन्यवाद। तपाईले सांसदहरूले संसदमा राष्ट्रियताका विषयमा, मुलुकका विषयमा, भूमिका विषयमा बोलेको भन्नाले मेरो रगत असाध्यै उम्लिएर आउँछ भन्नुभएको थियो नि। रगत सेलायो कि उम्लिरहेछ? रगत त कहाँ सेलाउँछ र? पटक पटक त्यस्तो अभिव्यक्तिहरू हामी सुनिराखेका छौँ मिडियाबाट। तपाईँ अघि पनि भनिसक्नुभयो। त्यसकारणले गर्दाखेरि मैले के भन्न चाहन्छु भने देश अप्ठ्यारो परेको बेलामा पार्टी आफ्नो ठाउँमा छ, पार्टी आफ्नो सिद्धान्त, आफ्नो विचार, पार्टीको सिद्धान्त आफ्नो ठाउँमा होला। तर मैले के भन्न चाहन्छु भनेपछि जब राष्ट्रियताको सवाल उठ्यो भनेपछि हामी पार्टीभन्दा माथि उठेर हामी राष्ट्रिय र राष्ट्रताको लागि, राष्ट्र र राष्ट्रियताको लागि एक ठाउँमा उठ्नुपर्छ भन्ने कुरा म राख्न चाहन्छु। यसमा के जोड्न चाहन्छु भनेपछि म हिजो भर्खरै केही माननीय संसदज्यूहरूले बोलेको मैले अभिव्यक्तिहरू पनि सुने, इन्टरभ्यू पनि सुने कि नेपालको भूभाग भारतले 1 इन्च पनि मिचेको छैन, बरु नेपालीले चाहिँ मिचेर बसेको छ, जमिन मिचेको छ भन्ने अभिव्यक्ति सुने। अनि त्यसो भए 2 नम्बर प्रदेशदेखि लिएर पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मको जुन बर्डर एरियामा बस्ने जति पनि जनताहरू के को लागि युद्ध गर्छन् त, के को लागि लडाई गर्छन् त, के को लागि? म यो क्वेसन गर्न चाहन्छु। जस्तै मैले हिजो अस्ति पनि मैले आफ्नो इन्टरभ्यूमा बोलेको थिएँ कि 2 नम्बर प्रदेशको टिलाठी, ठोरी, 5 नम्बर प्रदेशको हाम्रो सुस्ता लगायत पश्चिम कञ्चनपुरदेखि लगायतका भूभागमा के को लागि जनताहरू लड्छन्? भूमि नै मिचिएको थिएन भने के को लागि? म के भन्न चाहन्छु भनेपछि पूर्व टिस्टादेखि पश्चिम सातलासम्म हाम्रो नेपालको थियो। 1814 देखि 1816 सम्म युद्ध चल्यो। त्यही दौरानमा सुगौली सन्धि भयो। सुगौली सन्धिमा एरिया टोक्ने कामहरू भयो। एरिया टोक्ने काम भइसकेपछि जस्तै अवध राज्य, सिक्किम, कुमाऊं, गढवाल, उत्तराखण्ड सबै हाम्रो भूभागहरू त्यो त्यतिखेरको उसमा गयो। हाम्रो भूभाग थियो नि त त्यो। अनि उहाँले भन्नुहुन्छ हाम्रो एक नेपालीहरूले इन्डियाको भूमि कब्जा गरेका छन् या अतिक्रमण गरेका छन् कि इन्डियाले हाम्रो भूभागलाई अतिक्रमण गरेको छ। अनि उहाँको संसदहरूको यस्तो अभिव्यक्ति सुन्दाखेरि मैले देशका जनताहरूलाई भ्रम छर्ने काम चाहिँ भारतीय एजेन्सीहरूबाट भइराखेको, भारतीय दूतको रूपमा काम गरिराखेको मैले पाउँदाखेरि मलाई उदेक लागेर आउँछ। तपाईको भनाइ चाहिँ मान्यज्यू, जो सांसदले उहाँले अन्तर्वार्तामा पनि भन्नुभएको छ, उहाँ आफै बोलेको विषय बाहिर आछ कि उहाँले के भन्नुभयो भने नेपालीले
भारतको भूमि ओगटेर बसेका छन् कतिपय ठाउँमा। भारतले नेपालको 1 इन्च पनि भूमि मिचेको छैन। यो जस्तो आजको दिनमा राष्ट्रियतासँग मेल नखाने भनाइ अर्को कुन होला? यो विषयमा संसदमा तपाईहरुले आवाज किन नउठाएको? यो अभिव्यक्तिको भर्त्सना किन नगरेको? देखाउनका लागि चुनौती किन नदिएको? हामी उठाइराखेका छौं, उठाउँछौं पनि। म त यहाँसम्म भनिरहेछु, यो विषयलाई लिएर कसैले मेरो ज्यान लिन तयार भयो भनेपछि म आफ्नो ज्यान पनि बलिदान गर्न, कुर्बान गर्न तयार छु। तर म आफ्नो राष्ट्रियताको सवालमा, राष्ट्रको सवालमा म बोल्न छोड्दिन। किनकि हामीसँग त्यो आदिमकालदेखि बसोबास गर्ने तराईका भूभागमा संघर्षरत हामी थारू समुदायबाट म प्रतिनिधित्व गर्छु। हामी यो माटोसँग, हाम्रो यो माटो खन्नु हो भनेपछि हाम्रो गन्ध आउँछ। हामी जति माया गर्छौँ यो भूमिको अरू जनाले गर्दैनन्। र अर्को, हामी थारूले मात्रै गर्छौँ भन्ने कुरा यो पनि म भन्दिनँ। तपाईको मधेसमा बस्ने, तराईमा बस्ने जति पनि भूमिपुत्रहरू छन् हजुरको, त्यसमा तिनीहरूको काँधमा टेकेर अरू देशको लागि गीत गाउन मिल्छ भने सदनमा तपाईँ आफै भन्नुहोस् न, गीत गाउन मिल्छ? त्योभन्दा अगाडि तपाईले जति बेला मेरो रगत उम्लिन्छ भनेको सन्दर्भमा चाहिँ नेपालले नक्सा निकाल्नु अघि या आफ्नो चाहिँ वास्तविक जमिन समेटेको नक्सा मन्त्री परिषदबाट सार्वजनिक गर्नु अगाडि भारतसँग संवाद गर्नुपर्छ, चीनसँग संवाद गर्नुपर्छ भन्ने एउटा त्यो अभिव्यक्तिसँग तपाईँ अलि बढी आक्रोशित हुनुभएको थियो। मेरो घरको समस्या, मेरो भूमि हामी आफ्नो भन्न पनि नपाउने भयो, अरूसँग सोध्नुपर्ने। यो जस्तै एउटा चोरलाई तैँले चोरिस कि चोरिनस् भनेर सोध्यो भने चोर कहिले पनि भन्दैन म चोरे भनेर, भन्छ त? भन्दैन। त्यस कारणले म के भन्न चाहन्छु भनेपछि मेरो देशको समस्या हो। मेरो देशको समस्यामाथि मेरो मात्रै होइन, हामी सम्पूर्ण नेपालीहरूको समस्या हो। 3.25 करोड जनताको समस्या हो। राष्ट्रिय र भूमि भनेको, हाम्रो भूमि 1 इन्च लग्नु भनेको पनि हाम्रो एउटा अङ्ग काटेर लग्नु बराबर हो। अनि त्यसको उपचार गर्न छोडेर हामी जसले हाम्रो भूमि हामीबाट रातारात नसोधिकन हामीसँग त्यो बाटो बनाउने बेलामा सोधेन नि, नक्सा निकाल्ने बेला पनि सोधेन, नक्सा हो त्यो पनि सोधेन। अनि हामीले सोध्नु पर्ने, म कोहीसँग आसँग सोध्न चाहन्छु। त्यही त। तर एउटा चिज के बिग्रियो भने मान्यज्यू, उहाँहरूले जे प्रकारको अभिव्यक्ति दिइरहनु भएको छ, जे सांसदहरू बोलिरहनु भएको छ, त्यो सँगै अर्को एकजना जो अहिले संसदमा प्रतिनिधित्व गर्नुहुन्न तर तत्कालीन राजपाको उहाँ पदाधिकारी पनि हुनुहुन्छ, उहाँले पनि ठ्याक्कै नेपालीले भूमि मिचेर बसेका छन् भारतको, भारतले चाहिँ नेपालको भूमि मिच्या छैन भन्नुहुन्थ्यो। जति अभिव्यक्ति दिने सांसद या नेता हुनुहुन्छ उहाँहरू तराई मधेसबाटै प्रतिनिधित्व गर्दाखेरिमा मधेसका जनता या तराईका जनताको राष्ट्रियतामाथि मान्छेले शङ्का गरिदिने, सबैलाई एउटै डालोमा हालिदिने, उनीहरूमाथि नै आशंका गर्ने अवस्था। यो नेपाली हुन् भन्ने उहाँहरूलाई नसोचे पनि हुन्छ। उहाँहरू आफ्नो अभिव्यक्ति दिएका छैनन्। उनीहरू स्वचालित व्यक्ति होइनन्, उनीहरू परिचालित व्यक्ति हुन्। यो अर्थमा नेपाली जनताहरूले बुझ्नु पर्यो। स्वचालित व्यक्ति आफ्नो देश र माया, आफ्नो देशको माया, आफ्नो जनताप्रतिको माया, जो जनताले जे विश्वास गरेर मेरो राष्ट्र र मेरो राष्ट्रियताको लागि सधैँभरि हितकार काम गरोस् भनेर जनताले जिताएर पठाएको हुन्छ। तर हामी तिनीहरूको काँधमा टेकेर शासन सत्तामा पुग्ने अनि त्यसको विरुद्धमा लाग्ने भनेपछि त्यो त राष्ट्रघाती र राष्ट्रद्रोही भइसक्यो नि। उनको विरुद्धमा त राष्ट्रघाती राष्ट्रद्रोही बिल ओराए पनि केही फरक पर्दैन जस्तो मलाई लाग्छ। त्यसो भए त्यस्तो सांसदसँग एउटै संसदको बैठकमा तपाईँ कसरी बस्नुहुन्छ जसलाई तपाईँ भन्नुहुन्छ यी राष्ट्रद्रोही हुन्, राष्ट्रघाती हुन्? तपाईँ त एउटै बैठकमा बसिरहनु भएको छ नि। अब बाध्यता छ, त्यो कुरा त तपाईँले पनि बुझिराख्नु भएको छ। र अर्को कुरा मैले के भन्न चाहन्छु भनेपछि अब राष्ट्रले जतिखेर संविधान जारी गर्यो त्यतिखेर त्रुटि भयो। हेर्नुहोस्, त्यतिखेरै त्रुटि भएको छ। जुन तपाईँको तराईमा थारूहरूले आन्दोलन गरेका थिए, यदि थारूहरूको मर्म र भावना बुझेको भए सायद यस्तो कानुन बन्ने थिएन, यस्तो संविधानले बन्ने थिएन। संविधानले व्यवस्था गरिसकेपछि त बाध्यता छ नि सदनभित्र बस्नुपर्ने।
त्यो त तपाईहरुले पनि बुझ्नु पर्यो। संविधानले कहाँनिर मुलुकका विरुद्धमा बोल्ने, माटोका विरुद्धमा बोल्ने, आमाका विरुद्धमा बोल्ने, आफूले चुसेको दूधको धाराका विरुद्धमा बोल्नेहरूलाई सांसद बनाऊ भनेर संविधानले लेखेको छ र? हजुरको त्यसमा के लेखेको छ भनेपछि जुन विदेशी नागरिक आफ्नो देशको नागरिकता त्यागेपछि नेपाली छोरासँग विवाहबारी गरे भने अङ्गीकृतको नागरिकता, अनि विदेशी छोराहरू नेपाली चेलीहरूसँग बिहे गरे भने अङ्गीकृत नागरिकताको यस्तो यस्तो दुनियाँ प्रावधान भएको छ नि। त्यस्तो विषयलाई लिएर जुन मुलुकी जुन अन्तरिम संविधान 2063 मा नागरिकता ऐन विधेयक आयो नि, त्यसपछि तपाईको यहाँ हाम्रो देशमा एउटा संकटको घेरा पैदा भयो। त्यतिखेर थारूहरू जुरुमुराएर त्यसको विरुद्धमा आन्दोलन गरे। अन्तरिम संविधानको नागरिकता ऐन खारिज गर भनेर हामी नारा लगायौं, आन्दोलन गर्यौं, तर सरकारले त्यतिखेरको तत्कालीन सरकारले हाम्रो आवाज सुनेन र आज हामी त्यही दुर्दशा भोगिराखेका छौं। हामी त पहिलेदेखि ठुलो ठुलो औला विफर जस्ता रोगहरूसँग संघर्ष गर्दै बचाएको हाम्रो भूगोल हो। हामी त्यतिसँग लड्दाखेरि पनि यदि त्यो थारूहरूको भावना राज्यले बुझेको भए त्यो व्यवस्था हुने थिएन। त्यहाँनिर अलिकति कुराकानी गरौँ। तपाईको भनाइ चाहिँ अन्तरिम संविधान 2063 माघ 1 मा हामीले जुन जारी गर्यौं त्योसँगै तत्कालीन गृहमन्त्री कृष्ण प्रसाद सिटौलाको नेतृत्वमा नागरिकता विधेयक हामीले जो दर्ता गर्यौं, आज पनि त्यो विषय संशोधन, नागरिकता विधेयक संशोधन आज पनि होल्ड भएर बसेको छ, विवादित छ। अङ्गीकृतहरूलाई संसदमा आउने बाटो बन्द गर्नु पर्थ्यो भन्ने हो गंगा चौधरीको भनाइ। एकदम मेरो भनाइ त्यही हो। आज अङ्गीकृतहरूका कारण समस्या भयो, माइतीतिरको चाहिँ उनीहरूले गीत बढी गाए। हो जति पनि हुन्छ माइतीकै माया लाग्छ नि त, माइतीको कुकुर पनि प्यारो हुन्छ। म त अहिलेसम्म भनिराखेको छु, भौतिक रूपमा नेपालतिर भए पनि आत्मिक रूपले आफ्नो चरित्र हाम्रो नेताजीहरू, हाम्रो सांसदजीहरूले देखाइसक्नु भएको छ। यो कुरा त दुनियाँको अगाडि छताछुल्ला भइसकेको छ। र म एउटा कुरा अन्तिममा म के भन्न चाहन्छु भने जति पनि अभिव्यक्ति माननीयज्यूहरूले दिइराख्नु भएको छ, जो राष्ट्रको एउटा कानुन निर्माण गर्ने थलोमा बस्नु भएको छ, जो कानुन राज्यलाई सञ्चालन गर्नको लागि कानुन निर्माण गर्ने थलोमा बस्नु भएको छ, उहाँहरूले जनतालाई भ्रम छर्ने किसिमको अभिव्यक्ति दिँदाखेरि उहाँहरू कसैले नङ्ग्याउनु पर्दैन। जनताले स्वयं जनताको अगाडि उहाँहरूको अभिव्यक्तिले नै नङ्ग्याइराखेको अवस्था मैले यहाँहरूलाई जानकारी। तर तपाईले भनेको माइतीवालाको मात्रै यहाँ कुरा रहेन, यहाँ माइतीवालाको मात्रै कुरा भावै हुन्थ्यो। अर्को एकजना सांसदको अभिव्यक्ति आयो, फरक राजनीतिक दलबाट उहाँ प्रतिनिधित्व गर्नुहुन्छ, उहाँ चुनावमा प्रत्यक्ष तर्फबाट निर्वाचित सांसद हो। उहाँले त केपी ओलीले लिपु लिम्पिया धुरा र कालापानीको जमिन फिर्ता ल्याउनु भयो भने म जिन्दगीभरि उहाँको जुत्ता पालिस गरिदिन्छु भन्नुभयो। सांसदले कानुन बनाउने हो कि जुत्ता पालिस गर्ने हो? अब जसको स्थान जहाँनिर हुनु पर्थ्यो त्यहीँनिर राख्नु पर्थ्यो। उहाँले स्वयं जुत्ता पालिस गर्ने कुरा गर्नु भएको छ। उहाँको स्थान सायद मलाई लाग्छ त्यही नै हुनुपर्छ भनेको उहाँलाई अब सांसद नबनाम हो। जनताले त्यस्तो मान्छेलाई तिरस्कार गर्न सक्नु पर्यो नि, जुत्ता पालिस लगाउने ठाउँमा पुर्याउन सक्नु पर्यो नि त जनताले। तर केपी ओलीको ले भारतसँग वार्ता गरेर संवाद गरेर या लडाईँ गरेर या अन्तर्राष्ट्रिय अदालत गएर यो भूमि ल्याउन सक्नुहुन्न, उहाँको चाहिँ हिम्मत पुग्दैन भन्ने हो कि उहाँले ललकार्या हो कि? उहाँले ललकारेकै हो। उहाँले त सोच्नु पर्थ्यो यो अवस्थामा एउटा केपी ओली शर्मा एउटा खम्बा हुन् हाम्रो देशको। हामी भनेको बालुवा इट्टा र सिमेन्टको काम गरेनौँ भने अनि एक्लैले चाहेर देश के भन्छ भूमि फिर्ता हुन्छ भने हामी सबै जनता हात कानमा काम। मैले अघि पनि भने पार्टी आफ्नो ठाउँमा होला, विचार आफ्नो ठाउँमा होला, सिद्धान्त आफ्नो ठाउँमा होला, तर राष्ट्र र राष्ट्रियताको सवालमा हामीले उहाँलाई साथ दिनुपर्छ। आज तपाईको जुन अहिले अर्को चर्चामा ल्याएर छ यसलाई डाइभर्ट गर्नको लागि म यहाँबाट भन्न चाहन्छु, जस्तै एमसीसी को विषयलाई लिएर माइती मण्डला दैनिक मैले घेरेको अवस्था देखिरहेको छु। राष्ट्रघाती यो सम्झौता भन्छ त्यो यो चाहिँ हाम्रो यो संविधान संशोधनलाई ओझेलमा पार्नको लागि संविधान संशोधन जुन नक्साको जुन आएको छ हाम्रो संशोधन त्यसलाई दबाउनको निम्ति यो चाहिँ यो पनि
बाहिरी एजेन्सीहरूकै खेल हो भन्ने जस्तो मलाई लाग्छ। त्यो मात्रै होइन नि माननीय ज्यू, देशको प्रति हाम्रो कुनै पनि दायित्व छैन। म के भन्न चाहन्छु भनेपछि होला एमसीसीले हाम्रो देशलाई कुनै शब्दले गर्दाखेरि, कुनै दफाले, कुनै धाराले, कुनै उपधाराले हाम्रो देशलाई अप्ठ्यारो पार्ने विषय होला, तर त्यो विषय टेबल नभइकन हामीले त्यतातिर हाम्रो जुन लक्ष्यको साथ हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यूले, नेपाल सरकारले जुन अहिले हिम्मतको साथ नक्सालाई संशोधन गर्नको लागि, जुन संविधान संशोधनको गर्नको लागि ल्याउनु भएको, दर्ता भएको संविधानलाई हामीले सबैजनाको सहयोगको अपेक्षा छ। तर डाइभर्ट गर्ने उद्देश्यले चाहिँ जुन एमसीसीलाई लिएर दुनिया आन्दोलन गराइरहेछ, यो चाहिँ गलत भइरहेछ। तपाईको भनाइ चाहिँ एमसीसीमा राष्ट्रलाई अहित गर्ने प्रावधान छन् भने संसदबाट सच्याम, संसदमा टेबल भए पछाडि त्यो विषयमा छलफल गर्न मिल्यो। अहिले माइती घरमा जानेहरू ती पनि त्यसो भए राष्ट्र विपरीत भए, राष्ट्र विपरीत। म हजुरको कुरा उसलाई मैले उगरे रोके। म के भन्न चाहन्छु भनेपछि एमसीसीको विषय अझै टेबल भएको छैन। टेबल भएको छैन। टेबल नभएको विषयलाई लिएर सडक जाम, आन्दोलन, यस्तो महामारीको बेलामा यो जनतालाई भुल्याउने र नभुल्न पार्ने किसिमको अभिव्यक्ति जो कोहीबाट भइराखेको छ, यो गलत भइराखेको छ। एमसीसीको विषयलाई लिएर आन्दोलन गर्ने बेला होइन। अहिले बरु हामीले यस्तो दबाब दियौँ कि कुनै पनि हालतमा हाम्रो देशको मिचिएको भूभाग फिर्ता लिनको लागि सबैको सहयोगको अपेक्षा छ। बरु जन दबाब दिन सकिन्छ, सबै थोक गर्न सकिन्छ। अर्को कुरा म के भन्न चाहन्छु भने यदि संविधान संशोधन हाउसबाट कुनै पनि हालतमा पारित गर्न दिएन भने सम्माननीय प्रधानमन्त्रीज्यू, नेपाल सरकारलाई म के अनुरोध गर्न चाहन्छु भने हामीले तपाईले एउटा खुट्टा पनि नडगमगाउनुस्। हामी तपाईको साथमा छौं, जनता तपाईको साथमा छ। हामी सडकबाट तपाईलाई साथ दिन्छौं। जुन दलले यसका विरुद्धमा चाहिँ मतदान गर्ने हिम्मत गर्छ या जुन दलले यसका विरुद्धमा बोल्ने हिम्मत गर्छ, त्यो त जनताकोमा आउन पर्ला नि। हो, हामीले जनमत संग्रह गर्नुपर्छ। जनताले तपाईलाई साथ दिन्छ। यदि नेपालको वास्तविक भूमि चाहिएको छ भने 3 करोड जनता केपी शर्मा ओलीलाई साथ दिनुपर्छ। चाहिएको छैन भनेपछि उहाँले भनेर मात्रै के गर्नुहुन्छ? उहाँ त गर्न त चाहिराख्नु भएको छ। त्यसमा जनताको प्रश्नै छैन माननीयज्यू। त्यसमा जनताको प्रश्न किन छैन भने 3 करोड नेपाली जनता जो नेपालभित्र बस्छन् या नेपाल बाहिर, उनीहरू जहाँनिर छन् तर उनीहरूको मन नेपाली हो। उनीहरूले भनेका छन् यो नक्सा ढिलो निक्लेको छ तर सही निक्लेको छ। अब यो अनुसारको भूमि हामीलाई चाहियो। प्रधानमन्त्री केपी शर्मा ओली तपाईँ खुट्टा नकमाउनुहोस् है भनेका छन् जनताले। तर यही संविधान संशोधन विधेयकसँग हेर्नुहोस् त अरू कतिवटा गैर सरकारी विधेयक गएको छ, यसले पो विषय डाइभर्ट गर्छ कि भन्ने पो छ त। हो, त्यसैले हामीले भनिराखेका छौं कुनै उसमा नपर्नुस्। अहिलेको आवश्यकता के हो त्यतातिर ध्यान दिउँ। आवश्यकता अनुसार संविधान संशोधन नहुने होइन, संशोधन हुने हो तर आवश्यकताको आधारमा। आवश्यकताको आधारमा अहिलेको आवश्यकता के हो त्यतातिर हामीले सबैले बुझ्नुपर्ने जरुरी छ। मैले भने नि जति पनि अहिले संशोधनको विधेयकहरू त्यो के रे संशोधनको लागि दर्ता गरेका छन्, त्यो चाहिँ यसलाई डाइभर्ट गर्नको लागि, ताकि यसले यो चाहिँ मैले भने नि स्वचालित होइन, परिचालित हुन्, परजीवी हुन्, परनिर्भर हुन्, परजीवीहरू हुने, अरूको रगत चुस्ने मात्रै काम गर्ने, जनताको रगत चुस्ने, जनताको तलब खाने, अनि त्यही जनताको विरुद्धमा बोल्ने, त्यही राष्ट्रको विरुद्धमा बोल्ने, तिनीहरू सब परजीवी हुन् भन्ने कुरामा राख्न चाहन्छु। जसले संशोधन प्रस्ताव गैर सरकारी संशोधन प्रस्ताव दर्ता गरेका छन्, चित्रबहादुर केसीको राष्ट्रिय जनमोर्चा होला, समाजवादी र राजपा होला, या नेपाली कांग्रेसका 8 जना सांसदहरू होलान्। नेपाली कांग्रेसले आधिकारिक रूपमा यो नक्सा पास भए पछाडि अर्को संशोधन पेश गरे भने यी सबै परजीवी भए। तपाईको अहिलेको आवश्यकता मैले भनिरहेको छु, 2टा धारा सच्याउनु पर्छ। एउटा राज्यले ल्याएको संशोधन, त्यो हाम्रो नक्सा सम्बन्धी अनुसूची 3, हजुर अनुसूची 3, र अहिलेको अर्को संविधानको धारा सच्याउनु पर्ने नितान्त आवश्यकता देखिन्छ। 289 धारामा संशोधन गरिएन भने कतिखेर हाम्रो देशको
देश अरूको काखमा राख्न कानुन नबन्ला भन्न सकिन्न हेर्नुहोस् है। त्यस कारणले गर्दाखेरि नेपालको संविधानको धारा 289 यही संशोधनसँगै संशोधन हुनै पर्ने जरुरी देखिन्छ। तपाईले भनेको धारा 289 भनेको चाहिँ पदाधिकारीको नागरिकता सम्बन्धी विशेष व्यवस्था सम्बन्धी धारा हो। त्यो धारामा उल्लेख गरिएको छ माननीयज्यू, राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री, प्रधान न्यायाधीश, प्रतिनिधि सभाका सभामुख, राष्ट्रिय सभाका अध्यक्ष, प्रदेश प्रमुख, मुख्यमन्त्री, प्रदेश सभाको सभामुख र सुरक्षा निकायका प्रमुखको पदमा निर्वाचित, मनोनित वा नियुक्ति हुन वंशजको आधारमा नेपालको नागरिकता प्राप्त गरेको हुनुपर्नेछ। उपधारा 1 मा उल्लेखित पद बाहेक अन्य संवैधानिक निकायको पदमा यस संविधान बमोजिम नियुक्तिका लागि वंशजको आधारमा नेपालको नागरिकता प्राप्त गरेको व्यक्ति, नेपालको अंगीकृत नागरिकता प्राप्त गरेको व्यक्ति वा जन्मको आधारमा नेपालको नागरिकता प्राप्त गरेको व्यक्ति समेत योग्य हुनेछ। तर नेपालको अंगीकृत नागरिकता प्राप्त गरेको व्यक्तिको हकमा कम्तीमा 10 वर्ष, जन्मको आधारमा नेपालको नागरिकता प्राप्त गरेको व्यक्ति र धारा 11 को उपधारा 6 बमोजिम नेपालको अंगीकृत नागरिकता प्राप्त गरेको व्यक्तिको हकमा कम्तीमा 5 वर्ष नेपालमा बसोबास गरेको हुनुपर्नेछ। तपाईले चाहिँ यो अंगीकृत भन्ने नै हटाइदिनु भएको छ। मैले भन्न खोजेको के हो भनेपछि संघीय वा प्रदेश सभाका संसद मन्त्री, संवैधानिक निकायका प्रमुख तथा अन्य पदाधिकारीहरू यी यस्ता महत्त्वपूर्ण पदहरू हुन् जहाँ केवल वंशजको नागरिक हुनुपर्छ भनेर लेख्नुपर्ने देखिन्छ। हेर्नुहोस्, नत्र राष्ट्रिय हित खतरामा पर्न सक्छ। यो विषयमा यो विषय चाहिँ हामीले सच्याएर जानुपर्छ। अब तपाईले भनेको चिज सच्याउँदा चाहिँ नक्सा सम्बन्धी विषय डाइभर्ट नहुने, उहाँहरूले भनेको कुरा लिएर जान्छ नक्सा सम्बन्धी विषय डाइभर्ट हुने, यो त दोहोरो बोली भइहाल्यो नि, दुविधात्मक बोली भइहाल्यो नि। म लिएर गएको छैन, तर मैले नेपाल सरकारसँग अनुरोध गर्दैछु किनकि अहिले तपाईँ स्वयं देखिराख्नु भएको छ। तपाईँ मात्रै होइन, तपाईँको मिडिया मार्फत राष्ट्रिय अन्तर्राष्ट्रिय नेपालका 3 करोड जनताले पनि हेरिराखेका छन् है, हेरिराखेका छन्। म त्यही जनताहरूलाई म के भन्न चाहन्छु भनेपछि यो विषय के छ भनेपछि तपाईको जबकि कानुन संसद भनेको यस्तो महत्त्वपूर्ण थलो हो हैन, जहाँबाट राज्य सञ्चालनको लागि कानुन बन्छ कि बन्दैन? बन्छ। त्यसकारणले यदि त्यस्ता व्यक्तिहरूको बाहुल्यता सदनभित्र भयो भने तिनीहरूकै काखमा होमिनुको लागि कानुन नबन्ला भन्न सकिन्छ। ठीक छ। अब चीज के देखियो माननीय गंगाज्यू भने जस्तै नेपाली कांग्रेसको 8 जना सांसदहरूले पनि छुट्टै संविधान संशोधनको गैर सरकारी विधेयक दर्ता गराउनु भएको छ। त्यही सांसद मध्येको 1 जनाले हो नेपालको भूमि भारतले मिच्या होइन, भारतको भूमि नेपालले मिच्या छ, प्रधानमन्त्री केपी ओलीको जुत्ता चाहिँ पालिस गर्छु भन्ने सांसद पनि त्यही भित्र। जुन हाम्रो हेर्ने दृष्टिकोण छ नि, मधेसी भन्ने बित्तिकै सबै भारतीय होलान् भन्ने कुरा हामी हेर्छौं नि, हाम्रो नेपालीहरूको बुझाइ हो। तराईका मधेसतिर पनि राष्ट्रप्रेमी, राष्ट्रभक्ति जो हातमा हात हतियार नभए पनि एउटा लट्ठीको भरमा राष्ट्रको सुरक्षा गरिराखेका जनताहरू छन्। सीमामा त जनता पिलर भएर नै काम गरेका छन् नि ती माटोका पुत्रहरूले, धरती पुत्रहरूले तैनात छन्। तिनीहरूको कन्धामा टेकेर तिनीहरूको भोट पनि ल्याछन्। तिनीहरूको कन्धामा टेक्नु भनेको तिनीहरूको भोटबाट आएका बाहिरी एजेन्सीहरूको यो खेल हो। हेर्नुहोस् है, मैले भनिसके उनीहरूले भारतले परिचालन गरिरहेछ, एजेन्ट छन् त, अरू दलमा पनि छन्। मैले भन्न खोजेको त्यो कुरा हो। दलमा मात्रै, नेताहरूमा मात्रै होइन, कर्मचारीदेखि लिएर ठुला ठुला ओहदामा पनि त्यस्ता भारतीय एजेन्सीहरू छन्, बाहिरी एजेन्सीहरू छन् जो राष्ट्रको विरुद्धमा लड्ने, राष्ट्रको विरुद्धमा बोल्नेहरू छन्। मैले भन्न खोजेको त्यो हो। तर समाजवादी पार्टी र राजपाका नेताहरूले दिएको अभिव्यक्ति चाहिँ के छ भने उनीहरूका लागि चाहियो भने चाहिँ जति बेला नि संविधान संशोधन गर्न मिल्ने, हाम्रा मागका लागि चाहिँ संविधान संशोधन गर्नै नमिल्ने, हामीले त ब्ल्याक डे मनाएको संविधान दिवसमा भन्नु हैन। मैले अस्तिको इन्टरभ्यूमा पनि भने उहाँहरूको माग के सबै ठोक त पाइसक्नु भएको छ। माग के हो? 23वटा धारा संशोधन गर्नुपर्छ भन्नुभएको छ। 23वटा धारा नपाएको त मैले भनिहालेँ नि, अहिलेसम्म नपाएका जो सदियौंदेखि आदिमकालदेखि बसोबास गर्ने थारू समुदाय, जो तिनीहरूमा देशभक्ति छ, मर्छन् भने त्यही माटोमा मर्छन्, बाँच्छन् भने त्यही माटोमा बाँच्छन्। तिनीहरूको कुनै मानव तराईमा महामारी फैल्यो,
न जाने कुनै ठाउँ छ, न पहाडमा जाने ठाउँ छ, त न तिनीहरूको कुनै पहाड छ, न कुनै अर्को देश छ नेपाल बाहेक। तिनीहरू पाएका छैनन्। तिनीहरूको विषयमा संशोधन गर्नुपर्ने थियो। तर अहिले कति % सबै ठाउँमा त त्यही मूलका बासिन्दाहरू छन्। अनि के को लागि एउटा अङ्गीकृत नागरिकलाई राष्ट्रपति बनाउनको लागि के अरे संविधान संशोधन गर्नुपर्ने हो भने भन्नुहोस् त। होइन, जस्तै उहाँहरूले चाहिँ के भन्नुभएको छ भने प्याकेजमा गरौँ न, तपाईँहरूले यतापट्टि नक्साको विषयमा पनि हामी भोट हाल्छौँ, निशर्त भोट हाल्छौँ, तर हाम्रा विषय पनि अहिले संशोधन गरिदिनुहोस्, संविधान सबैको बनाऊँ। यो संविधान अर्को विषय ल्याउनु भनेकै तपाईँको निशर्त होइन, शर्त राखेरै आएको हो। शर्तै हो, हेर्नुहोस् उहाँहरूको प्रस्ताव उहाँहरूले बनाएको होइन। निशर्त भइदिएको भए त जो पहिलो प्राथमिकताको साथमा हामीले नक्सालाई, जुन हाम्रो भूमिको नक्सालाई पास गर्नुपर्छ कि पर्दैन, पर्छ कि पर्दैन, त्यो कुरा म आम जनतालाई पनि सोध्न चाहन्छु। तपाईँहरूबाटै उत्तर आओस्। पहिलो प्राथमिकता के हो? पहिलो प्राथमिकतामा के राख्नुपर्छ? जनताबाट मैले प्रश्न के अरे उत्तर चाहन्छु। म जनतालाई प्रश्न गरेँ, सबैलाई प्याकेजमा लाँदा राम्रो हुन्छ कि अर्को के भन्छ, पहिले जुन विषय आएको छ, जुन महत्त्वपूर्ण विषय हो त्यसलाई उतातिर। अहिले जति पनि यो खेलखण्ड भइराखेको छ, यो पक्कै पनि यो केपी शर्मा ओलीको सरकार असफल होस्, संविधान संशोधन नहोस्, पारित नहोस् भन्ने खेल भइराखेको हामीले सबैले बुझ्नुपर्ने जरुरी देखिन्छ। ती दल, ती नेता नेपालको आफ्नो भूमिमा बसेको भारतीय सेना हटेर जाओस्, भारतीय बङ्कर हटेर जाओस्, भारतले बनाएको सडकमा हाम्रा गाडी चल्नुपर्छ, भारतले ठिकै गरिदियो, हामीलाई सडक बनाइदिएको छ, त्यसलाई पिच हामी गरौँला, अब हाम्रो चाहिँ अनुमति बिना भारतीय गाडी पनि त्यहाँ चल्न पाउँदैनन्, यो कुरा उनीहरू चाहँदैनन्। चाहेको भए यस्तो अभिव्यक्ति दिन्थे, यस्तो कुतर्कहरू राख्ने थिएनन्। राष्ट्रको हितमा त यो रात पास गर्ने चिज हो। त्यो त प्रधानमन्त्रीज्यूले सरकारले गरे भए हुन्थ्यो नि त, उहाँले पनि ढिला ढाला किन गरिरहेको भने। अब यहाँ सुन्नुहोस्, अब योभन्दा पहिले पनि तपाईँहरूकै मिडियाबाट हामीले सुनेको हो, हामीले देखेको हो, तपाईँहरूले नै त्यस्तो ओझेलमा परेका मुद्दाहरू बाहिर ल्याइदिनुहुन्छ र हामी पढ्छौँ। त्यो विषयमा मैले के सुन्ने भनेपछि, अब सर्वदलीय बैठकबाट प्रतिपक्ष पार्टीका नेताहरूको अनुरोधमा 2-3 मिनट एकछिन पर्खिनुहोस्, हाम्रो केन्द्रीय मिटिङ भइसकेपछि यसलाई टेबल गरौँला भन्नुको अर्थले गर्दाखेरि 2-3, अनि त्यसपछि भारतीय मिडियामा पनि के सुन्न पाइयो भने ए नक्शा के विषय में लेकर के पीछे हटा नेपाल ओली सरकार भनेर यस्तो अभिव्यक्तिहरू हामी सुन्न र देख्न पायौं। त्यसकारणले मैले के भन्न चाहे भने यस्तो विषयमा के केन्द्रीय सदस्य केन्द्रीय पार्टीले त व्हिप जारी गरे भइ भने आफ्नो गरिसक्यो, कांग्रेसले व्हिप त जारी गरिसक्यो। यो विषयमा अब हेर्नुस्, इतिहासैले देखाइराखेको छ राजा महाराजाहरूले कति पटक प्रधानमन्त्री बने, कतिवटौं प्रधानमन्त्री भए, तर कसैले यस्तो हिम्मत गरेको थिएन। म केपी शर्मा ओली सम्माननीय प्रधानमन्त्रीको यो हिम्मतलाई म सलाम गर्छु। म हाम्रो देशले यस्तो सपूत जन्माएको छ कि एउटा हक्की लिडर हामी पाएका छौं, उहाँलाई हामी एउटा खम्बाको रूपमा साथ दिनुपर्छ। राम्रो कामका लागि साथ दिने हो, राम्रो कामका लागि साथ दिने कुरामा त प्रश्नै भएन, यो मुद्दामा उहाँलाई साथ दिने कुरा त प्रश्नै भएन। तर उहाँ पनि किन ढिलाढाला गरिरहनु भएको छ, कतै उहाँ पनि प्रभावमा पर्नु होला भन्ने चिन्ता मात्रै हो। हैन प्रभावमा पर्नुहुन्न, उहाँ जे बोल्नुहुन्छ त्यो गर्नुहुन्छ। राष्ट्रको लागि एउटा कुरा म भन्न चाहन्छु, मेरो देश अहिले विश्व कोभिड-19 बाट आक्रान्त छ, तर मेरो देश दुईटा रोगबाट आक्रान्त छ। अरु के? एकतिर कोभिड-19 बाट आक्रान्त छ, जनतालाई जोगाउनको लागि हाम्मे परिराखेको बेलामा अहिले अर्को राष्ट्र र राष्ट्रता जोगाउने
एउटा ठूलो चुनौतीसँग जुडिराख्नु भएको छ। यो चुनौतीमा त तपाईँ हामी सबैजनाको साथ चाहिएको छ कि छैन? दुवै चुनौतीमा हामी सबैको साथ छ। कोभिडबाट चाहिँ जोगिने कुरामा पनि नेपाली सबैको साथ छ, नेपाली भूमि ल्याउने कुरामा पनि सबैको साथ छ। तर अरू उहाँले चाहिँ जनताका हित विपरीतका कामहरू गर्नुभयो भने त्यति बेला उहाँसँग उभिने होइन, उहाँसँग आम्ने सामने भएर हामी माग राख्छौँ, विरोध गर्छौँ। जनताको विरुद्धमा र राष्ट्रको विरुद्धमा गलत कार्य भयो भनेपछि हामी पनि त लाग्छौँ नि। जस्तै कुरा आइराखेको छ एमसीसी को विषय है, त्यो विषयमा छलफल गरौँला मान्यज्यू। हजुर, एमसीसी को विषयमा अहिले पार्टी भित्र पनि त विवाद छ नि यो विषयमा। यो विषयमा त पार्टी भित्र पनि विवाद छ। यो कुरा पनि जनतालाई केपी शर्मा ओलीले पासै गर्न खोजेछन् भनेर भरम फैलाइराखेका छन्। त्यसकारणले गर्दाखेरि यतातिर डाइभर्ट नगरिकन त्यो विषयमा हामी छलफल गर्न मान्नेछौँ। समय सकियो, त्यसकारण तपाईलाई धेरै धेरै धन्यवाद। हस्, थ्याङ्क यू समय दिनु भएकोमा। आगामी दिनमा पनि यही आशा अपेक्षा गर्दछौँ। गंगा चौधरी सतगौवा यति बेला हामीसँग हुन्थ्यो। नेपाल कम्युनिस्ट पार्टी नेकपाबाट दाङ जिल्ला उहाँको गृह जिल्ला संघीय प्रतिनिधि सभामा प्रतिनिधित्व गर्नुहुन्छ। उहाँले दुई तीनटा कुरा महत्त्वपूर्ण कुरा भन्नुभएको छ। एउटा, जसले अङ्गीकृत नागरिकता प्राप्त गरेका छन् सबै त्यस्ता छैनन् होला, तर केही परिदृश्यका कारणले गर्दा उनीहरूमाथि प्रश्न उठेको छ। अर्को, जसले आज सीमाको विषय, नेपाली भूमिका विषयमा फरक प्रकारको अभिव्यक्ति दिइरहेको छ या आफ्नो मानो खाएर छिमेकीको गीत गाइरहेको छ, उसको नियतमाथि प्रश्न उठेको छ। तथापि यी सबै विषय भोलिका दिनमा प्रश्न हुँदै जालान्। एउटा कुरा सत्य छ, हामीलाई हाम्रो भूमि चाहिन्छ र चाहिन्छ। व्यक्ति विषय र विशेष यही सकिन्छ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एबी न्यूज खबर। नमस्कार।